करोड़ विदेश में गए मरी राख् पर्ने संकट तो निरंतर इसलिए त्याई रह हल कर हल तो हल करें अख्तियार में कस्ता मैं ला हमें था न्यायाधीश कसरी लाँच इिने व्यवस्था हमें ठा कसरी हल कर संकट तो नया खाले फिर नया जन्म एक ही प्रकार के संकट जन्मी रहने हो फरक फरक प्रकृति को संकट जन्मी रहो व्यवस्था क्या तो यह कारण अग्रगामी परिवर्तन में जानू बाहे अर्क विकल्प छैन हैन अग्रगामी परिवर्तन में कसरी जान्छ भन्ने कुरा संसदवादी पार्टीहरु सीधे तोकेर भनौं न प्रचण्ड माधवहरु बाबुराम उपेन्द्रहरु र चाहिँ शेरबहादुर देउवाहरु उनीहरु यो व्यवस्थामा अझ अग्रगामी परिवर्तनका एजेन्डाहरुमा जान तयार हुने गरेर आउँछन् भने संसद बाहिर भएकाहरुसँग उनीहरुको विभिन्न खालको आन्दोलनमय छलफल हुन सक्छ बन्न सक्छ क्योंकि संविधान बनाउँदाखेरि के गरिएको छ जनजातिलाई लुटिएको होइन के लेखेको छ जनजातिको बारे कसरी देखाउनु छ जनजाति बारे के लेखेको छ संविधान बनाउँदाखेरि जनजातिहरुमाथि बलात्कार भएको बलात्कार भएको जनजातिहरुमाथि एक शब्द लेखेको छैन जनजातिको बारे लुटिएको हो जनजातिलाई मुस्लिमहरुलाई के दिएको छ रमजान मनाउन जानका निम्ति अथवा चाहिँ साउदी अरेबिया जानका निम्ति बजेट दिने भन्दा बढी मुस्लिमको अस्तित्वलाई स्वीकार गरिएको छ पञ्चायतले उद्योग धन्दालाई भनेर दिएको 500-700 जमिन प्रत्येक उद्योगलाई दिएको 500-700 बिगा जमिन यिनीहरूले व्यक्तिको नाममा बेचेर खाने गरी चाहिँ भुइँ ल्याए भूमि सुधारको एजेन्डै खाइदियो खाइदिया हो कि हो नि दलितहरूलाई केही दियो संविधान पहिलो संविधान सभामा लेखेको सबै संविधान सबै भत्काइदियो कानुन बनाएर कानुन बनाएर कानुन बनाएर हुँदा हुँदा भूमिहीन दलितलाई दिने भने जमिन त अब सुकुमारीलाई माड्ने भन्छ सारामा त्यो प्रतिबन्ध भएको होइन मधेसीहरूले किन जलाएको छ झन्डाले प्रतीकात्मक किन जलाएको सबै ठिक थियो त्यसले जनजातिहरूले प्रतिगामी संविधान भयो भने कहाँदेखि बन्ने संविधान बनेदेखिको पछि भएकोलाई मात्रै प्रतिगमन भन्ने कि संविधान बन्नका निम्ति भएको आन्दोलनको मर्मदेखिलाई प्रतिगमन गर्ने जनयुद्ध र जनआन्दोलन हुँदै थियो भने संविधान बन्थ्यो बन्दैन थियो अनि जनयुद्ध र जनआन्दोलनले उठाएका मुद्दाहरूमा प्रतिगमनदेखि गन्ती गर्ने हो कि होइन यहाँ त प्रतिगमन भएर बनेको संविधानदेखि पो गन्ती गर्ने भन्छ साथीहरू त त्यसो भने जनआन्दोलन किन भएको थियो प्रतिगमन भएर संविधान बनाए हो नि त प्रतिगमन भएर संविधान बनेपछि अनि प्रतिगमन भएको संविधानदेखि गन्ती गर्ने कि त्यो संविधान बनाउनका निम्ति भनेर भएको लडाइँ र सङ्घर्षदेखि गन्ती गर्ने गन्ती त त्यहाँबाट गर्नुपर्ने होला नि राजतन्त्र चाहिँ बैलगाडा चढेर आउँछ भन्ने त्यस्ता जिल्लाका मान्छेहरूलाई मनपर्ने संविधानदेखि गन्ती गरेर प्रतिगमन प्रतिगमन भन्ने कि गणतन्त्रपन्थी लडेको आन्दोलनदेखि गन्ती गरेर प्रतिगमन भयो प्रश्न त यहाँनिर छ नि त्यस कारणले गर्दाखेरि समस्या व्यवस्थामा हो व्यक्तिहरू निमित्त कारण हो अग्रगामी परिवर्तनको एजेन्डा बिना अहिलेको प्रतिगमन सचिने भन्ने सम्भव छैन परास्त हुन्छ भन्ने सम्भव छैन मैले अहिले विवाद छ त्यस कारण विवाद ठिक भन्नुपर्ने हुन्छ त्यस्तो तर्क गर्नु हुँदैन त्यो राजनीतिक अर्थशास्त्र मिल्ने तर्क होइन राजनीति शास्त्र सबैले तर्क होइन धेरै समय टिक्यो भने चाहिँ त्यो व्यवस्था ठिक हुन्छ भन्ने चाहिँ त्यस्तो राजनीति शास्त्रको कुनै पनि तर्कले भन्दैन त्यो चाहिँ मान्छेहरूले जबरजस्ती भन्ने मात्रै हो धेरै टिक्या हुनाले मेरो व्यवस्था ठिक भनेर चाहिँ जबरजस्ती भन्ने मात्रै हो एउटा कुरा त्यो अर्को कुरा चाहिँ युरोपमा चाहिँ युरोपको आधारमा धारणा बनाउने युरोपमा त्यसो भने युरोपभित्रका पनि अलिकति थोरै मुलुकहरू स्विजरल्यान्ड नेदरल्यान्ड बेल्जियम टाइपका केही थोरै मुलुकहरूको आधारमा चाहिँ धारणा बनाउने एउटा तरिका छ युरोपको त्यो सानो भूभागले चाहिँ विश्व व्यवस्थाको प्रतिनिधित्व गर्दैन तपाईँहरूले जनसङ्ख्या हेर्नुभयो भने युरोपमा जहाँ चाहिँ सामाजिक जनवाद छ भनेर जे भनिन्छ ती मुलुकहरूको जनसङ्ख्या हेर्नुभयो भने संसारको जनसङ्ख्याको नगण्य जनसङ्ख्या मात्र त्यहाँ मानिसहरूको छ त्यस कारणले राजनैतिक व्यवस्थाले समस्या समाधान गरे कि गरेन भनेर हेर्नलाई जनसङ्ख्याको सबभन्दा बढी घनत्व भएको ठाउँमा त्यसले के परिणाम ल्यायो भनेर हेर्नुपर्ने हुन्छ
त्यसैले हेर्दाखेरि भारत चीन ब्राजिल मेक्सिको बङ्गलादेश पाकिस्तान रुस प्रमुख जनसङ्ख्या भएका देशहरू संसारका यिनीहरू हुन् होइन ती ठाउँहरूका व्यवस्था ती ठाउँहरूमा टेस्ट गर्दाखेरि कसले कस्तो परिणाम निकालिरहेछ भनेर हेर्नुपर्ने हुन्छ होइन एउटा अर्को युरोपलाई हेर्दाखेरि चाहिँ यो इतिहास बिर्सनु हुन्छ कि अघि एकजना साथीले पनि भन्नुभयो उहाँको अध्ययन त्यस्तै होला र त्यहाँ चाहिँ राम्रो शिक्षा दिएपछि चाहिँ इन्जिनियर डाक्टर आफै भइहाल्छ अनि आफ्नो व्यवस्था पनि आफै गर्छ त्यसो हो भने विगत 400 वर्षसम्म युरोपले चाहिँ संसारभरि लुटेर लगेको पैसा चाहिँ कहाँ फाल्यो त समुद्रमा फालेको हो त्यो पोर्चुगलले ब्राजिललाई लुटेको पैसा कहाँ लगेको होइन इटलीले चाहिँ लिबियालाई लुटेको पैसा कहाँ लगेको अथवा बेलायतले पूर्व पश्चिम उत्तर दक्षिण झन्डा बनाएर सबैतिर लुटेर लगाएको पैसा चाहिँ कहाँ लग्यो त्यस कारणले उपनिवेशवाद अन्तर्गत संसारलाई लुटेर लगेर युरोप बनाएका हुन् उनीहरूले त्यो चाहिँ संसदीय व्यवस्थाले बनाएको हो त त्यस्तो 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 कुरा गर्ने त्यस्तो त्यस्तो इतिहास कसैले पनि पढाएको छैन जस्तो कुरा गर्ने होइन त्यस्तो कुरा गर्नु हुँदैन अब नयाँ जमाना आयो भन्ने अनि कुरा चाहिँ फेरि पुरानै खालको तर्क गर्ने है मान्छेलाई उल्लु बनाउनलाई पुरानै खालको तर्क गर्ने डाटाको डाटा पुँजीवाद आयो भने अनि कुरा चाहिँ फेरि के गर्ने भने युरोपियनहरू आफैले विकास गरेर बनेका हुन् भनेर भन्ने त्यस्तो कुरा गर्नुहुन्छ त्यस्तो कुरा गर्नु अब हुँदैन कसैले आजको कुरा गर्नुपर्छ इतिहास इतिहास धेरै मान्छेले पढ्न थाले पहिला पहिला पैसा नहुनेहरूले पढ्न पाउँदैन थिए अब डाटाबाट किनेर पनि पढ्न थाले बुझ्नुपर्छ एउटा कुरा थियो त्यस कारणले पुँजीवाद चाहिँ युरोपको कुनाको केही देशहरूमा प्रगति भयो त्यो पनि विश्व लुटेर लगाएर कमाएको पैसा अनि कतिपय मान्छेले भन्छन् साउथ कोरियाले कस्तो विकास गर्यो साउथ कोरियाले कसरी विकास गरेको भने इतिहास लुकाउन मिल्छ दोस्रो विश्वयुद्धपछि उत्तर कोरियामा कम्युनिस्टहरू आए चिनमा कम्युनिस्टहरू आए अनि त्यसपछि अमेरिकाले कम्युनिस्टहरूको विरुद्ध भनेर विशेष लगानी गरेर हुर्काएको होइन साउथ कोरियालाई साउथ कोरियामा बनेका जति सामान अमेरिकाले सबै किनिदिने अनि अमेरिकाले बनाएको सामान केही पनि त्यहाँ बेच्न नलाने अनि साउथ कोरियन पुँजीपतिले ऋण माग्यो भने माइनस ब्याजमा ऋण दिनु गरे होइन 1 करोड ऋण लियो भने 90 लाख तिरे पनि गरे होइन अनि यस जापान र कोरिया जस्ता देशहरूलाई त्यसरी हुर्काएको होइन कम्युनिस्टहरूको विरुद्ध अनि त्यो स्वाभाविक विकास भएको हो त्यो पुँजीवाद स्वाभाविक विकास भएको हो दक्षिण कोरिया त्यो संसदीय व्यवस्थाले प्रगति गरे हो त्यो संसदीय व्यवस्थाले संसारको कुन चाहिँ देशमा चाहिँ त्यहाँका अन्तर्विरोधहरू एब्सोल्युटली समाधान गरेको एउटा तर्क कसैले गर्न सक्छ अमेरिकामा एकजना काला मारिएको इतिहासलाई मात्रै हिसाब गर्यो भने अहिलेसम्म रङ्गबेलको हल गर्न सकेको छैन गति नै होइन त्यस कारण संसदीय व्यवस्था वा पुँजीवादी व्यवस्था संसारको हल नै होइन कहाँ भयो हल कहाँ गऱ्यो त्यसले होइन 70 वर्ष भयो भारतको हल भयो किसानहरू सडकमा मरिरहने हरेक वर्ष किसानहरू आत्महत्या गरिरहेका छन् संसदै बिगड्नु हुनुपर्छ र सङ्कट आउनलाई किसानहरू मर्नुपर्ने अवस्था चाहिँ सङ्कट होइन के हो सङ्कट भने अनि सङ्कटको परिभाषा यहाँ कसरी हुन थालेको छ भन्दाखेरि चाहिँ संसद विघटन भएपछि सङ्कट आएको भनेर बुझ्ने है होइन संसद विघटन गरेपछि चाहिँ सङ्कट आयो भनेर बुझ्ने त्यसो भने हो र सङ्कटलाई हेर्ने त वर्गीय दृष्टिकोण हुन्छ नि वर्गीय दृष्टिकोण हुन्छ सङ्कटलाई हेर्ने संसद विघटन गरेर सङ्कट आएको त प्रचण्डजीहरूको वर्गलाई हो नेपाली जनतालाई सङ्कट आएको संसद विघटन गरेर होइन नेपाली जनतालाई सङ्कट आएको त यहाँका मानिसहरूले आफ्नो जीवन ठिक ढङ्गले चल्न नपाउने दिन झन् बढ्दै गएर वर्गीय हुन्छ नि सङ्कट होइन एउटै हुन्छ पुँजीपति वर्गले हेर्ने सङ्कट पनि उही अनि हामीले पनि हेर्ने सङ्कट उही त्यसो भने हामी के फरक हुन्छ हाम्रो दृष्टिकोण के फरक हुन्छ होइन त्यस कारण सङ्कटलाई हेर्ने दृष्टिकोण फरक हुनु पऱ्यो सङ्कटलाई हेर्ने दृष्टिकोण के फरक हो भने संसद पुन विघटन गर्नेसम्म आइपुग्दा राजनैतिक सङ्कट प्रकट भएको हो राजनैतिक सङ्कट प्रकट भएको हो भाइ व्यवस्थामा सङ्कट यो होइन व्यवस्थामा सङ्कट त अर्कै हो नि व्यवस्थामा सङ्कट के हो म तपाईँहरूलाई सुनाउँछु अलिकति पहिलो कुरा उहाँहरूले भन्नुभयो कि सबै समृद्ध गरिदिन्छु 2-4 वर्षभित्र नेपाललाई आनका तान चाहिँ हामी समृद्ध गरिदिन्छौँ भनेर भन्नुभयो तर उहाँले बाटो कुन लिनुभयो भने नेपालभित्र केही पनि उत्पादन नगर्ने
बाहिरबाट ल्याएर मात्रै बाँच्ने दलाल पुँजीवादी बाटो लिनुभयो। दलाल पुँजीवादको बाटोबाट त उहाँले भनेको समृद्धि आउँदैन थियो, त्यो सम्भवै थिएन। होइन, एक रुपियाँ भाउ पनि घटाउन सक्नु भएन। होइन, त्यसपछि चाहिँ भूमि सुधारको मुद्दा नै खाइदिनु भयो उहाँहरूले। होइन, त्यसपछि आएर एकजना मान्छेलाई पनि विदेश जानबाट रोक्न सक्नु भएन उहाँहरूले। कोरोना कालमा पनि मान्छेहरू दछाड मछाड गरेर जाने पनि स्थिति भयो। 8.5 अरब जो रेमिट्यान्सबाट देश चल्ने गराएको थियो त्यसमा 2 पैसा घटाउन सक्नु भएन। होइन, 33,000 प्रत्येक टाउको ऋणबाट बढेर 46,000 पुग्यो। होइन, खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा मल छ, किन्न सक्ने हालत भएन। होइन, किन्न सक्ने हालत पनि नहुने ठाउँमा गिरियो। त्यसमा पनि सबभन्दा ठुला समाजवादीले चलाएको चाहिँ मन्त्रालय चलाउँदा पनि भएन, मल पनि आएन। होइन, भनिसकेपछि सङ्कट त त्यहाँ भयो पनि, अनि के नाक देखाउने त भन्नुहोस् त। होइन, संसदीय व्यवस्थामा बहुमत आएपछि सब प्रगति गरिदिन्छु भनेको, होइन, 2/3 पनि आएछ, 3 वर्ष बितिसक्यो, छेउटुको केही पनि भएन। त्यसपछि त्यो पार्टीभित्र अलिक गुट सङ्घर्ष चल्यो। किन गुट सङ्घर्ष चल्यो त भने 5 वर्षपछि के भन्नु जाने त। पहिला पो हामी 9-9 महिनामा सरकार बन्थ्यो, त्यस कारण विकास गर्न सकेनौँ भन्ने, अब के भन्नु जाने, भन्नु त केही पऱ्यो नि। भनेपछि अब त्यहाँ गुट सङ्घर्ष चल्यो। अब पुँजीवादी पार्टीभित्रका गुटहरू भनेको आर्थिक समूह हो, कुनै राजनीतिक गुट त होइन त्यो त, किन एउटै विचार भए पनि फरक फरक गुट हुने भने त आर्थिक समूहहरू हुन् तिनीहरू। अब ओली पछिले के गरिदियो भन्दाखेरि ओम्नी लगाएर भैँती लगाएर आफ्नै दलाल कुचीपतिलाई मात्रै फाइदियो उसले, फेरि होइन अर्को गुटले त खान पाएन फेरि। किन अर्को गुटले के बनाएको त भने चुनावको निम्ति खर्च जुटाउनको निम्ति बनाएको थियो, त्यसलाई त दिएन फेरि, त्यसलाई अर्को सङ्कट उत्पन्न भयो। किनकि जुन देशको आम्दानी बढ्दै जान्छ त्यो देशको पुँजीवादी नेता पनि धनी हुँदै जाने हो। होइन, आम्दानी बढेन भने त उसलाई चाहिँ पैसा दिने मान्छे पनि कम हुन्छ, भनेपछि लुटेर मात्रै खानुपर्ने हुन्छ। यिनीहरू लुटेर मात्रै खानुपर्ने ठाउँ पुऱ्याइदियो यो व्यवस्थाले, लुटेरै खानुपर्ने भयो। होइन, किनकि अमेरिका बेलायततिरका पुँजीवादी पार्टीहरू पनि लुट्छन्, तर उनीहरू कसरी लुट्छन् भने धेरै कमाइ हुने भएको हुनाले उनीहरू धेरै मिलाएर लुट्न पाउँछन्, आफै पनि कमाउँछन्। अब यिनीहरूको धेरै आम्दानी हुनेतिर दलाल पुँजीवादले जानै दिएन, नदिइसकेपछि त थोरैबाट नै काम चलाउनु पऱ्यो। थोरै भनेको हाका हाकी लुट्नु पऱ्यो। होइन, औषधिमा पनि लुट मचाउनु बाध्य भएको त त्यो व्यवस्थाको कारणले हो त, आम्दानी गर्ने व्यवस्था नै छैन, त्यसले गर्दा सङ्कट ल्याएको। त्यो व्यवस्थामा आएको सङ्कट भनेको त त्यो हो नि, त्यसले त अनिवार्य रूपमा के गर्नु पऱ्यो भने अब के गर्ने त, कुन गुट अर्को चुनावमा के भन्ने भन्ने प्रश्न उठिहाल्छ। होइन, उठिसकेपछि अनि अब केपी ओलीले आफूलाई हटाउनै पर्ने भयो उनीहरूलाई पनि, केपी ओलीलाई अब केपी ओली आफू जस्तै पनि टिक्नै पर्ने भयो। अब टिक्नका निम्ति के गर्ने त, त्यो देशभित्रबाट त स्थिति बनेन, नबनिसकेपछि स्वाभाविक रूपमा राष्ट्रवादको लामो जो जामा गइरहेको थियो त्यो पनि उनले च्यात्तै पऱ्यो, उपाय भएर त्यो सङ्कट। होइन, त्यसपछि बालुवा टारमै उनले रहेको नेतालाई बोलाए, रहेको चाहिँ अध्यक्षलाई बोलाए। होइन, नेपाली जनताले यो 2-3 वर्ष धेरै ठुलो भ्रम पराएको थियो, राष्ट्रवाद इत्यादि रामकृष्णकै कुरा गरे पनि, है, राम जानकीकै कुरा गरे पनि अब देशको लागि त लडिराखेका छन् भन्ने जस्तो एउटा ठुलो भ्रम दिएको थियो, त्यो भ्रम पनि च्यात्न उनीहरू बाध्य भए। सङ्कट त त्यहाँबाट आएको हो नि, त्यस कारणले यो सङ्कट व्यवस्थाकै त हो नि यो सङ्कट। त्यसमा निमित्त कारणहरू केपी ओलीले देखा पऱ्यो, निमित्त कारण त्यो पार्टीको गुट सङ्घर्ष देखा पऱ्यो, निमित्त कारण त्यो पार्टीभित्रका नेताहरूका विभिन्न प्रवृत्तिहरू देखा पऱ्यो। किन व्यक्ति नभई त सङ्कट प्रकटै हुँदैन नि, व्यक्ति नभई सङ्कट प्रकट हुन्छ र के मात्र प्रकट हुन्छ, ढुङ्गा माटो मात्र त प्रकट हुँदैन। होइन, राजनीतिक व्यवस्थाको सङ्कट त व्यक्ति मात्र पनि प्रकट हुँदैन नि, त्यसमा त्यसमा कुनै विवाद कुरै भएन, व्यक्ति मार्फतै प्रकट भएन। त्यस कारण यो सङ्कट व्यवस्थाकै हो। अब प्रश्न आउँछ, त्यही मान्छेले भन्छ कि अर्को व्यवस्थाको राग तिमी लगाएर भयो अहिले सम्भव छैन, सम्भव मात्रै कुरा गर्ने भन्ने हुन्छ र सम्भव अहिले तत्काल सम्भव भएको मात्रै कुरा गर्ने हुन्छ। त्यसमा 11 बुढा मान्छे मरिरहेको छ भने सम्भव त्यही मर्नु मात्रै सम्भव छ, त्यही मर्ने मात्रै कुरा गर्ने, जिन्दगीको कुरा हुँदैन, जिन्दगीको कुरा हुन्छ। तत्काल के सम्भव छ सत्य कुरा त्यो मात्रै होइन नि, बाढी आएको बेला बाढी मात्रै तत्काल सम्भव हुन्छ, तर बाढी नआएको समय आउँदैन र त्यसको कुरा गर्नु पर्दैन। त्यस्तो भने चाहिँ रूपान्तरण भनेको कुरा के, त्यसको रूपान्तरणको कुरा के, त्यस्तो कुरा होइन, अहिले कुरा गर्ने, अहिले नै कुरा गर्ने हो यो व्यवस्थाको खराबीको बारेमा, जुन व्यवस्थामा सबभन्दा बढी सङ्कट जुन बेलामा देखा भएछ त्यो बेलामा नै त वैकल्पिक कुरा गर्ने, अरू बेलामा किन त्यो कुरा गर्ने भने त्यति बेला उनीहरू अरूले सुन्नु पर्ने आम जनताले पनि के हो कुरा भनेर कान टाढो पार्ने समय त त्यस्तै बेलामा त उनीहरू
अरू बेला त सु त्यसो कान ठाडो पार्ने बेला हुँदैन नि, शान्त समय हुन्छ। अहिले भन्नु न, अहिले केपीले घोषणा गरेको चुनाव वा अर्को केही चुनाव, चुनाव घोषणा भयो अदालतले उल्टाइदियो भनेदेखि अहिले सडकमा चाहिँ उल्टाइरहेका थुप्रै मान्छेहरू चुनाव भन्दै कुद्नेवाला छन्, कुद्ने नै वाला छन् थुप्रै मान्छे। आम जनताको ध्यान पनि उनीहरूले त्यता लानेवाला छन्। व्यवस्था परिवर्तनको कुरा गरे पनि त्यति बेला एकदम कम सुनिनेवाला छन्। त्यस कारणले मान्छे औषधि औषधि कुरा मान्छेले कुन बेला बढी सुन्छ त भने बिरामी भएर सुन्छ नि। बिरामी भएर नआएर त ए हो र त्यस्तै त हो र भन्दै हिँड्छ नि त। बिरामी भएपछि चाहिँ वैद्यले पनि केही गरिदिन्छ कि पात खाएर नि केही हुन्छ कि भने सबै कुरो सुन्न थाल्छ मान्छे। अहिले बिरामी भएको नि त यो व्यवस्था, बिरामी भएको कुरा प्रकट भएको हो, त्यही बेला त यो व्यवस्थाको विकल्प बन्द भयो। विकल्पको बारेमा कुरा गर्नु पऱ्यो, विकल्पको बारेमा कुरा गर्नु पऱ्यो, गरेको कुरा सुनाउनु थाल्नु पऱ्यो। अहिले नै के सम्भव छ भने नि त पञ्चायतको विरुद्ध सुरु गरेको आन्दोलनको बेलामा पञ्चायत ढलिहाल्नु सम्भव थियो त। 17 सालमा कु भएपछि 17 सालैबाट सुरु भएको नि पञ्चायत विरुद्ध, पञ्चायत विरुद्ध काम, पञ्चायत विरुद्धको अभियान। थुप्रै मान्छेहरू पञ्चायतमा पसिए, कम्युनिस्ट पार्टीबाट पञ्चायतमा पसिए, काङ्ग्रेसबाट पञ्चायतमा पसिए, युनिभर्सिटीमा ठुल्ठुला डिग्री लिनेहरू पञ्चायतको चाहिँ भरौटी बनेर हिँडे, यस्तो कति हुन्छ कति हुन्छ, अहिले पनि हुन्छ। होइन संसदीय व्यवस्थाको विरुद्ध चाहिँ जान खोज्दाखेरि कम्युनिस्ट भन्नेहरू संसदीय व्यवस्थामा खत्तम हुन्छन्। होइन कोही चाहिँ बिग्न थाल्छन्, को मणि थापाहरू चाहिँ शिरबहादुर सरकार भन्नु थाल्छन्, यस्ता चाहिँ भनौँ गार्बेजहरू भनौँ न एक प्रकारको भन्दाखेरि। होइन चिनी बनाउँदाखेरि उखुका छोक्राहरू निस्किन्छन् भने जस्तो नयाँ व्यवस्थाको निम्ति लड्दाखेरि छोक्राहरू त कति निस्किन्छ कति निस्किन्छ नि, त्यसले टाइम त लिन्छ नि, टाइम लिन्छ। तर आज विज्ञान प्रविधिको युगले टाइमलाई छुट्याइदिएको छ, छुट्याइदिएको छ टाइमलाई, एकदम छुट्याइदियो। हिजो एउटा सर्कुलर पुऱ्याउनलाई 3 दिन लाग्थ्यो भने आज 5 सेकेन्ड लाग्ने भयो। हिजोको कम्युनिस्ट आन्दोलन पनि हिजोको लोकतान्त्रिक आन्दोलन पनि आवाजको गतिमा थियो, साउन्डको गतिमा थियो। होइन आजको जीवन पनि र आजको टेक्नोलोजी पनि र आजको आन्दोलन पनि अब प्रकाशको गतिमा हुन्छ, प्रकाशको गतिमा। त्यसकारण आन्दोलनको र व्यवस्था परिवर्तनका कुराहरू खुम्चिएका छन्। अब यो कसैले नसोचोस् कि हिजो पञ्चायत 30 वर्ष चिलेको थियो, बहुदल चाहिँ 15 वर्ष टिकेको थियो, अब यो व्यवस्था पनि हामी मस्तसँग चाहिँ 20 वर्ष खान्छौँ भनेर प्रचण्ड माधवहरूले सोचेका छन् वा केपी ओलीले सोचेका छन् वा शेरबहादुरले सोचेका छन् भने उनले विज्ञान प्रविधि र समयको रफ्तारलाई नबुझेको हो। आजको विज्ञान प्रविधिको रफ्तारलाई नबुझेको, त्यो रफ्तारलाई बुझ्ने हो भने अब त्यस्तो स्थिति छैन, तीव्रतामा जान्छ। त्यस कारणले अहिले व्यवस्थामा सङ्कट हो, निमित्त कारण व्यक्तिहरू हुन्छन् हुन्। होइन जसरी चाहिँ हुन्छ नि ज्ञानेन्द्रलाई चाहिँ चिठी दिनेहरू थिए नि त, निवेदन हाल्नेहरू म प्रधानमन्त्री हुन पाऊँ भनेर, अब तिनको कारणले ज्ञानेन्द्र गरे प्रतिगमन तिनले कारणले भयो त, होइन नि त्यो त तिनी त निमित्त कारणहरू हुन् नि। होइन प्रतिगमन नसच्याइकन अनि आफ्नो राजकाज पनि चलाउनु पाइन्छ कि भनेर रोही गराइ गरेका थिए तिनीहरूले त, त्यो त हुनेवालै थिएन। र प्रश्न कुरा मेरो अन्तिममा एक निर्णय म सक्छु, त्यो के त भने कुनै पनि संसारको, आज नेपालको मात्रै होइन संसारको कुनै पनि आन्दोलनमा राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर समाधान भएको छैन।